स्पाइसी मोमो देख्दै मुखमा पानी आउने यति स्पाइसी यति मिठो बनिन्छ। तपाईहरुलाई पनि यो मोमोको रेसिपी ट्राई गर्नु छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। तपाईहरुसँग मैले डिपिङ ससहरुको सबैको रेसिपी शेयर गरेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। हेलो एभ्रीवन, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। पहिला चाहिँ हामी मोमोको लागि डो रेडी बनाउनु पर्छ। डो रेडी बनाउनुको लागि चाहिँ मैले फुड कलर युज गरेको छु। यदि तपाईहरुलाई फुड कलर हाल्नु छैन या तपाईहरुकोमा फुड कलर छैन भने फुड कलर बिना पनि बनाउन सक्नुहुन्छ। खासमा चाहिँ मैले यो भ्यालेन्टाइन डे को लागि रेड कलरको मोमो बनाउनु खोजेको थिएँ, तर यो रेड कलरको नभएर चाहिँ पिंक कलरको भएको छ। तपाईहरु जब मोमो बनाउनुहुन्छ नि त्यतिखेर चाहिँ यो कलरहरु नहालिकिन तपाईहरु नर्मल हामी जस्तो व्हाइट कलरको मोमो बनाउँछ त्यस्तै बनाउँदा हुन्छ। जब मोमो बनाउनुहुन्छ त्यतिखेर डो बनाउँदाखेरि चाहिँ डो अलिक टाइट बनाउनुहोस् होला। फेरि डो गिलो भयो भने हाम्रो मोमो राम्रो मोमो जब हामी बेल्छ त्यतिखेर बेल्दा हामीलाई प्रब्लम हुन्छ। डो बनाउँदाखेरि चाहिँ कम्ती कम्ती गर्दै पानी एड गर्नुहोस् होला। डो चाहिँ हाम्रो बनेर रेडी भइसकेको छ। अब चाहिँ हामी डोलाई 10 मिनेटको लागि रेस्टमा छोडिदिनुपर्छ। त्यतिन्जेलसम्म चाहिँ हामी मोमोको लागि फिलिङ रेडी बनाउनुपर्छ। मोमोको लागि फिलिङ बनाउनुको लागि चाहिँ मैले अगाडि 2टा अण्डालाई बोइल गरेर राखेको थिएँ। अब चाहिँ म यसरी ग्रेट गर्दैछु। यदि तपाईहरुलाई जुसी पर्क मोमोको रेसिपी हेर्नु छ भने तपाईहरुलाई म यो भिडियोको डिस्क्रिप्सनमा म लिंक हालिदिन्छु। तपाईहरु गएर हेर्न सक्नुहुन्छ। यति मिठो अनि जुसी बनिन्छ। तपाईहरु एकपल्ट त्यो रेसिपी ट्राई गर्नु होला। यदि तपाईहरुलाई घरमै भएको सामानहरुले मिठो मिठो रेसिपीहरु ट्राई गर्नु छ भने तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। बेल आइकनको घण्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ रेसिपीहरु हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। अंडा ग्रेट भइसकेपछि चाहिँ अब हामी मोमोको लागि फिलिङ रेडी बनाउनु पर्छ। सबभन्दा पहिला चाहिँ मैले यहाँ अंडा ग्रेट गरेको त्यो हाल्दैछु। अब म हाल्दैछु यसमा प्याज। प्याज चाहिँ मैले 2टा ठुल्ठुलो चप गरेर हालेको छु। गाजर मैले चाहिँ थुप्रो सब्जीहरु एड गरेको छु। नर्मली नानीहरुलाई चाहिँ खानासँग सब्जी पकाएर दियो भने त उनीहरुले खाँदैन। यसरी अलग अलग के बनाएर नानीहरुलाई सब्जीहरु एड गरेर दियो भने उनीहरुले मज्जाले इन्जोय गरेर खान्छ। उनीहरुको डाइटमा तपाईहरुलाई भेजिटेबल इन्क्लुड गर्नु छ भने तपाईहरु यसरी डिफ्रेन्ट चीजहरु बनाएर नानीहरुलाई खुवाउन सक्नुहुन्छ। भेजिटेबलमा चाहिँ मैले प्याज, गाजर, क्याप्सिकम, पत्ताकोपी अनि प्याजको पत्ता हालेको छु। तपाईहरुको इच्छा अनुसार भेजिटेबलहरु एड गर्न सक्नुहुन्छ। मैले 1 चम्ची नुन हालेको छु। तपाईहरु टेस्ट अनुसार कम्ती बेसी गर्न सक्नुहुन्छ। सोया सस। अब म हाल्दैछु यसमा काश्मिरी लाल मिर्च। यो कलरको लागि मात्रै हो, यो पिरो हुँदैन। यदि तपाईहरु पिरो खानुहुन्छ भने खोर्सानी चप गरेर हाल्न सक्नुहुन्छ। यो सबै हालिसकेपछि चाहिँ मज्जाले मिक्स गर्नुपर्छ। मोमोको लागि फिलिङ पनि रेडी भइसकेको छ। अब चाहिँ हामी डिपिङ सस बनाउनु पर्छ। डिपिङ सस बनाउनुको लागि चाहिँ मैले यहाँ अगाडि प्यानमा तेल हालेर रेडी राखिसकेको छु। अब म हाल्दैछु यसमा चप गरेको लसुन। लसुन पकाउँदाखेरि चाहिँ स्लो फ्लेममा पकाउनुहोस् होला। लसुनलाई चाहिँ हल्का कलर मात्रै दिनु छ, जसमा तेलमा चाहिँ लसुनको टेस्ट आउनुको लागि मात्रै हो। फेरि हाई फ्लेममा पकाउनु भयो भने लसुन जल्छ र टेस्ट राम्रो आउँदैन। हल्का कलर चेन्ज भयो भने यसरी निकालिदिँदा हुन्छ। निकालिदिसकेपछि चाहिँ नि अब हामी यो लसुनलाई अलगै राखेर यो तेललाई चाहिँ नि फेरि हामी यही प्यानमा खनाएर चाहिँ नि हल्का तताउनु पर्छ स्लो फ्लेममा। त्यतिन्जेलसम्म चाहिँ हामी सस रेडी बनाउनु पर्छ।
ससको लागि चाहिँ नि हामी पहिला चाहिँ हामी चिली फ्लेक हाल्नुपर्छ। चिली फ्लेक चाहिँ मैले यो सुक्खा खोर्सानीलाई नै चाहिँ मिक्सीमा पिसेर ग्राइन्ड गरेको हो। तपाईँहरू पनि यसरी नै बनाउनु भयो भने हुन्छ। अब म हाल्दैछु यसमा कलरको लागि काश्मिरी लाल मिर्च। अब म हाल्दैछु यसमा तिल। यदि तपाईँहरूकोमा तिल छैन भने तिल नहाल्दा पनि हुन्छ। अब म हाल्दैछु यसमा अघि बनाएको हामीले गार्लिक ओइल जुन बनाएको थियो नि त्यो हाल्दैछु। सस चाहिँ हाम्रो यति मजाको भएको छ। तपाईँहरू यो सस कुनै पनि चाइनिज फुडहरूमा हालेर खानु सक्नुहुन्छ। यो ससलाई तपाईँहरू फ्रिजमा हप्ता 15 दिनसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ। अब चाहिँ हामी नि मोमोको लागि रोटी बेल्नुपर्छ। रोटी बेल्नुको लागि चाहिँ मैले यहाँ हल्का मैदा स्प्रिङ्कल गरेको छु। रोटी बेलिसकेपछि चाहिँ नि मैले यहाँ एउटा कन्टेनरको बिर्कोले चाहिँ नि राउन्ड सेप दिएको छु। यसरी कुनै पनि कन्टेनरको बिर्को या बटुकाहरूले राउन्ड सेप दिनुभएको छ भने चाहिँ सबै रोटीहरू एउटै साइजको हुन्छ र देख्दा पनि राम्रो देख्छ, बनाउनु पनि सजिलो हुन्छ। यदि तपाईँहरूलाई काटेर बनाउनु छैन भने तपाईँहरू नकाटिकन डाइरेक्ट बेलेर पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी मोमो डिजाइन गर्नुपर्छ। यो मोमोको डिजाइन एकदम सिम्पल छ, कुनै पनि नानीहरूले पनि बनाउन सक्छ। जुन हामी रेगुलर मोमो बनाएर खान्छ त्यो डिजाइनहरू कतिजनालाई बनाउनु एकदमै साह्रो पर्छ। तपाईँहरू यो डिजाइन ट्राई गर्नुभयो भने सिम्पल डिजाइन छ, तपाईँहरू एकपल्ट ट्राई गर्नुहोला। यसरी हल्का हातले प्रेस गर्नुपर्छ। अब चाहिँ नि हामी यसरी साइडमा पक्रेर चाहिँ नि यसरी जोइन मात्रै गर्नुपर्छ। यसरी जोडिदिनु भयो भने हुन्छ। हेर्नुहोस् त कति मजाको डिजाइन बन्यो। अब चाहिँ म तपाईँहरूलाई अर्को पनि एउटा बनाएर देखाउँदैछु। यसरी हल्का हातले मजाले प्रेस गरियो अनि साइडमा पक्रेर बस केही गर्नु पर्दैन, यसरी जोडिदिनु भयो भने डिजाइन बनिहाल्छ। हेर्नुहोस् त कति मजाले डिजाइन बनिएको छ। रेगुलर डिजाइनको मोमो खाँदा बोर हुनु भइसकेको छ भने तपाईँहरू एकपल्ट यो मोमोको डिजाइन ट्राई गर्न सक्नुहुन्छ। मोमो चाहिँ सबै डिजाइन भइसकेको छ। अब चाहिँ हामी मोमोलाई हल्का पहिला फ्राई गर्नुपर्छ। फ्राई गर्नुको लागि चाहिँ मैले यहाँ 1 चम्ची जति तेल लिएको छु। अब चाहिँ हामी एक वटा गर्दै मोमो हालिदिनुपर्छ। मोमो हालिसकेपछि चाहिँ एक साइड हल्का क्रिस्पी भइसकेपछि चाहिँ कम्ती पानी हालेर 10 मिनटको लागि हाई फ्लेममा ढक्नी लगाएर पाक्न छोडिदिनुपर्छ। यदि तपाईँहरूलाई यसरी पकाउनु छैन भने चाहिँ मोमो जसरी हामी स्टिम गर्छ त्यसरी स्टिम गरेर बादमा हल्का फ्राई गर्न सक्नुहुन्छ। त्यसरी बनाउँदा पनि हुन्छ। नभए यसरी नै मोमोलाई पहिला हल्का फ्राई गरेर त्यहाँदेखि कम्ती पानी हालेर स्टिम गर्नुभयो भने पनि हुन्छ। मोमो चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। यो मोमो चाहिँ हल्का क्रिस्पी पनि छ अनि सफ्ट पनि बनिएको छ। अब चाहिँ नि हामी मोमोलाई चाहिँ नि एकछिनको लागि यतिकै छोडिदिनुपर्छ। त्यति दिनसम्म हामी मोमोको लागि डिपिङ सस बनाउनु पर्छ। फेरि मोमो सेलायो भने मिठो हुँदैन। तपाईँहरूलाई थाहै छ मोमो चाहिँ तातो नै मिठो हुन्छ। त्यसै कारणले गर्दा स्लो फ्लेममा एकैछिन त्यतिकै छोडिदिनुपर्छ।
सस बनाउनुको लागि चाहिँ नि मैले 1 चम्ची निम्बुको रस लिएको छु। अब म हाल्दैछु यसमा 1 चम्ची पानी। अब म हाल्दैछु यसमा 1 चम्ची सोया सस। अब म हाल्दैछु यसमा लसुन। लसुनलाई चाहिँ मैले चप गरेर हालेको छु। अब म हाल्दैछु यसमा प्याजको पत्ता। अब चाहिँ हामी अघि बनाएर राखेको सस हाल्नुपर्छ। सस चाहिँ मैले टोटल 3 चम्ची हालेको छु। यो सबै हालिसकेपछि चाहिँ मजाले मिक्स गर्नुपर्छ। सस चाहिँ हाम्रो बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी मोमो प्लेटिङ गर्नुपर्छ। मोमो प्लेटिङ गर्नुको लागि चाहिँ पहिला हामी सस मुनिबाट कम्ती लगाउनुपर्छ। यो सस यति मिठो बनिएको छ नि, हल्का पिरो हल्का अमिलो सबै फ्लेभर क्या मिक्स भएको छ। यति मिठो बनिएको छ। तपाईहरु एकपल्ट ट्राई गर्नु होला। मलाई त बनाउँदै कति खानु मन परेको थियो। तपाईहरुलाई त थाहै छ मेरो सानो नानी छ, अमिलोहरु खानु हुँदैन भनेर, तर पनि हुन्छ नि यति बेसी खानु मन परेको कि एउटा चाहिँ मैले खाइदिएँ। बाकी यो सस नलगाइकिन चाहिँ मैले खाएँ मोमो, तर यो सस लगाएर चाहिँ मैले एउटा मात्रै खाएँ। माथिबाट पनि हल्का सस लगाइदिनु पर्छ। मैले चाहिँ खास चाहिँ यो भ्यालेन्टाइन डेको लागि रेड कलर बनाउनु खोजेको थिएँ, तर रेड कलर चाहिँ भएन। पिङ्क कलर भए पनि भयो, जस्तो भए पनि मोमो चाहिँ मिठो भयो। तपाईहरु पनि एकपल्ट यो मोमो ट्राई गर्नु होला। यति मेहनतले बनाएर एउटा नचाख्ने त कुरै आएन नि है। तपाईहरुलाई पनि म एउटा देखाउँदैछु कस्तो बनिएको छ भनेर। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग पनि शेयर गरिदिनुस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।